वातावरण में एउटा फाइनेंशियल क्लोजर भइराखेको छ र यसको कार्यान्वयन चरण पनि र 2082 फागुन सुशील सरले भनेको मिति हामीले समझिराखेका छौं 2082 फागुन मा पनि यस्तै उल्लासमय वातावरणमा यो बत्ती उद्घाटन गर्न मिल्नेछ भन्ने हामी अपेक्षा राख्दछौं हाइड्रो विलेज प्राइवेट लिमिटेड यो आफैमा यो कम्पनी र यो कम्पनीबाट प्रवर्तित म्याग्दी खोला हाइड्रो पावर प्रोजेक्ट आफैमा एउटा विशेष अनुपम जस्तो लाग्छ नेपालको आर्थिक समृद्धिको लागि कृषि भन्छौँ हामी जलविद्युत भन्छौँ हामी पर्यटन भन्छौँ हामी सेवा क्षेत्र भन्छौँ ती मध्ये पनि अपार सम्भावना भएको क्षेत्र भनेको जलविद्युत क्षेत्र हो यो नेपालको उद्योग धन्दाहरूको विकासको लागि नेपालमा आर्थिक समृद्धि ल्याउनको लागि जुन एउटा विदेशी मुद्रा आर्जनको स्रोत पनि यो क्षेत्र बन्दछ र यसमा हाइड्रो भिलेजले एउटा जुन इनिसिएसन लियो हाइड्रो भिलेजले जुन एउटा चाहिँ एउटा प्रोजेक्टलाई टेकअप गरेको छ यो हाइड्रो भिलेजमा मैले एकपटक क्याप्टेन साहबलाई भनेको थिएँ क्याप्टेन साहब कसरी चाहिँ म्याग्दी पुग्नुभयो उहाँ उड्डयन क्षेत्रको क्याप्टेन हुनुहुन्छ सबै खोला नालाको पनि उहाँले चाहिँ राम्रो याद गर्नुभएको रहेछ र यो विशेष त्यहाँको हाइड्रोलोजी त्यहाँको जुन जोग्राफिकल टरेन र अरू कुराहरूलाई पनि हेरेर उहाँले एउटा राम्रो प्रोजेक्ट छान्नुभएको हाम्रो कन्सोर्टियमले चाहिँ त्यसलाई चाहिँ ठहरायो जसरी उहाँ उड्डयन क्षेत्रको क्याप्टेन हुनुभएको छ हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ क्याप्टेन साहबले म्यानेज गर्न सकिनौँ भने यसले कस्ट बढाउँछ मलाई लाग्छ पोहोर 118 रुपियाँ डलरको रेट थियो होला आज 132-133 कुरा गर्छु 15 रुपियाँको डिफ्रेन्स त यहीँ क्यालकुलेसनमा भेरियन्समा राख्नुभयो होला होइन तर यसको इम्प्याक्ट चाहिँ ग्लोबल इम्प्याक्टमा आज मलाई लाग्छ एक वर्षपछि मात्रै एउटा क्लोजरमा हामी उभिन पाएको छौँ जस्तो लाग्छ पोहोर एउटामा हामी हाइड्रोको के सानिमाको एउटा थियो हामी त्यसमा थियौँ र बैङ्कर सङ्घको अध्यक्षको नाताले मैले त्यो पनि प्रोजेक्टमा पोहोर चाहिँ सहभागिता जनाएँ आज दुईवटा भूमिकामा एउटा बैङ्कको नाताले पनि एउटा चाहिँ बैङ्कर सङ्घको नाताले अब अहिले तरलता सङ्कट भनेको छौँ होइन लोने फन्डको क्राइसिस छ तरलता सङ्कट भए त बैङ्कमा क्राइसिस आइसकेको हुन्थ्यो बन्द भइसकेको हुन्थ्यो भिड लागिसकेको हुन्थ्यो तरलता सङ्कट होइन लोनेबल फन्डको चाहिँ अलिकति मार हो त्यसको चाहिँ इम्प्याक्ट ग्लोबल पनि भएको छ डोमेस्टिक पनि भएको छ त्यस कारणले यो सर्ट गेममा छौँ पिरियडमा छौँ यो बेला चाहिँ ग्लोबल र अहिलेका चाहिँ अहिलेको भनौँ इन्फ्लेक्सनहरूलाई हेर्दाखेरिमा एक्सचेन्ज रेटकै कुरा गर्ने यसको इम्प्याक्टहरू हेर्दाखेरिमा कस्ट त निश्चित पनि 3-4 रुपियाँ बढेको छ 3-3.5 रुपियाँ हाम्रो रिसोर्सको कस्टहरूमा डिपोजिटको कस्ट मात्रै हेर्ने हो भने 3-5 रुपियाँ बढाएको छ र रिसोर्सको कस्ट चाहिँ अहिले 3.5 रुपियाँ बढाएको छ त्यसको इम्प्याक्ट बेस रेटमा गएर हामीले त्यही 3-3.5 रुपियाँ पोहोर यही पिरियडमा 8% अराउन्डमा प्लसमा हामीले चाहिँ लेन्डिङ गर्थ्यौँ भने अहिले हामी एभरेजमा 12.06 छौँ भनेपछि करिब करिब हामी 3.5 को अराउन्डमा हामी यो चाहिँ हाम्रो चाहिँ लागतलाई ट्रान्सफर गरे मात्रै हो यो पर्मानेन्ट होइन जबकि 75 सालमा योभन्दा बढी 12.56% हामी लेन्डिङ रेट एभरेज थियो त्यहाँ हामी डाइजेस्ट गऱ्यौँ अहिले किनभने पेन्डेमिक पनि पऱ्यो क्राइसिस पनि पऱ्यो यता इन्फ्लेक्सन पनि बढाएको छ डलरको प्राइस पनि बढाएको छ सबैतिरबाट हामी प्रभाव पऱ्यो र तरलताको एक किसिमको मिसम्याचमा हामी भएको हुनाले यस्तो सङ्कटको बेला यहाँहरूले पनि हिम्मत साथ जुन प्रोजेक्ट कम्प्लिट गर्छु भन्ने कमिटमेन्ट गर्नुभयो त्यो सराहनीय छ तपाईँहरू सराहनीय गरे हुनाले म सबै साथीको तर्फबाट ताली बजाउनु पनि भन्छु किनभने उहाँहरूले एउटा दृढता साथ यो प्रोजेक्टलाई हाँक्छु भन्नुभएको छ कमिटमेन्ट गर्नुपर्छ हाम्रो भोलिका दिनमा सहकार्य रहनेछ एज ए ब्याङ्कर्सको तर्फबाट हामी अहिले पनि यो क्षेत्रमा 215 अरबको ग्याप छ हामीले गर्नुपर्ने छ त्यस कारणले अलिकति भयो भने तपाईँले सहयोग गर्नुभएको छ ग्यापमा किन प्रायोरिटी सेक्टरमा हामी जानै पर्छ हामीसँग समय पनि छ सूचित गरे
लिमिट भयो भने हाम्रो ग्याप पुग्या छ आउटस्ट्यान्डिङको कुरा गर्ने भने ग्याप कम छ त्यसकारणले अरु पनि उद्यमीहरुलाई लाई पनि आह्वान गर्छु आउनुस् सहकार्य गरौं उजा डेभलपर नेपालको वन अफ द बेस्ट र रिनाउन र हाइली डेडिकेटेड व्यक्तित्वको समूहको एउटा कम्पनी छ जसले उले ठूलो सोच लिएको छ ऊ जस्तो संस्था पार्टनर छ विजय जस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ र एचआइडिसिएल आफैमा सरकारी संस्था जुन अर्जुनजी आफैमा ट्रान्सपरेन्सी र सुशासनमा गुड गभर्नेन्समा धेरै दखल राख्ने व्यक्तित्व उहाँ हुनुहुन्छ र त्यति भइसकेपछि मलाई अप्ठ्यारो भन्ने कुरो हुँदै भएन म ढुक्कसाथ सिग्नेचर गरेर म तपाईँहरूसँग एकदम हाँसी खुसीसाथ सिग्नेचर गरेर फेरि मैले फाइल उठाएर तपाईँहरू देखाएँ र गिभन टाइम हाम्रो 2082 साल फागुन मसान्त सके त्योभन्दा अगाडि नै हामी फेरि यसै गरी बस्ने हुने छौँ यो म तपाईँहरूमा त्यो कमिटमेन्ट हो र अर्को म एउटा कमिटमेन्ट के गर्छु भने ट्रान्सपरेन्सी गुड गभर्नेन्स र अन टाइम डेलिभरी यो हाइड्रो भिलेजको कमिटमेन्ट हो मेरो कमिटमेन्ट हो मेरो बोर्डको कमिटमेन्ट हो र सम्पूर्ण हाम्रो पार्टनरहरूको कमिटमेन्ट हो म यो यहाँहरूलाई कमिटमेन्ट आज छोड्छु र पक्कै पनि हामी यो कमिटमेन्ट ब्रेक गर्ने पक्षमा छैनौँ र यहाँहरूको फुल सपोर्ट चाहिन्छ बैङ्कर सम्पूर्ण सदस्यहरूको हामीलाई त्यति नै सपोर्ट चाहिन्छ र यसैपछि यो एउटा माइलस्टोन हो हामी अरू पनि हाइड्रोका पाटाहरू केलाइरहने रहने नै छौँ हाइड्रोको यो गतिलाई निरन्तर दिनै रहनेछौँ फेरि पनि अब यो हामीले यस्तो खालको प्रोजेक्ट चाहिँ किन चाहिँ पर्टिकुलरली चुज गर्यो भन्दाखेरि यसको फर्स्टमा एउटा स्ट्रेटेजिक पार्टनरसिपमा एचआइडिसिएल अघि भने जस्तै एचआइडिसिएल भयो यो हाइड्रो भिलेजका फाउन्डर प्रमोटर्सहरू हुनुभयो उहाँहरू हाम्रो सिनर्जी चाहिँ एउटै भयो हामी एउटा प्रोजेक्ट गरेर एउटा प्रोजेक्ट कमाउने भन्ने हाम्रो सोच चाहिँ थिएन अब उहाँहरूको पनि सोच थिएन हाम्रो पनि सोच थिएन अब सोच चाहिँ हाम्रो के त भन्दाखेरि कन्ट्रीको डेभलपमेन्टको लागि हाइड्रो पावरले जुन रोल खेल्छ त्यो रोलमा हामी पनि प्लेयर हुनसक्छ कि भन्ने हो अभियसली हामी चाहिँ एज सच ऊर्जा डेभलपर हामीले चाहिँ 2030 1000 MW चाहिँ जेनेरेट गर्ने हाम्रो प्रोग्राम छ अब यो प्रोग्रामहरू कसरी हामीले चाहिँ फुलफिल गर्छ त यो टार्गेट भन्दाखेरि हामीले क्यास्केड करिडोर र हामीले टेरिटोरियल एक्सपेन्सनको कन्सेप्ट लियौँ त्यो कन्सेप्टमा चाहिँ हामीले अहिले चाहिँ माइबेनी बेसिनमा चाहिँ काम सकाइसकेका छ अब अहिले चाहिँ करिडोर टेरिटोरियलमा मिलमेवाको बेसिनमा काम गरिरहेको छ अब अहिले आएर म्याग्डी बेसिनमा चाहिँ हामी काम गर्दैछौँ र हामीले चाहिँ आज चाहिँ